नेपाली भाषा साहित्य समालोचना लोक साहित्य र बाल साहित्यका क्षेत्रमा सुनौलो नाम हो प्रभा भट्टराई आचार्य। आदिकवि भानुभक्त आचार्यको जन्मस्थान तनहुँको चुन्दी रम्घामा जन्मनु भएकी भट्टराईले औपचारिक रूपमा त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा दर्शनाचार्य तहसम्मको अध्ययन गर्नुभएको छ। आफूभित्र रहेको भाषा सभ्यता संस्कृति र माटोको महिमाका बारेमा झन्डै 3 दशक काठमाडौँको मुटुमा रहेको पद्मकन्या क्याम्पसमा अध्यापन गरी ज्ञानार्जनका लागि इच्छुक नवविद्यार्थीहरूलाई शिक्षित र दीक्षित गराएको पाइन्छ। भनिन्छ साहित्यको सृजनाका लागि नियमको आवश्यकता पर्दछ, तर त्यो विषय प्रभाको व्यवहारमा लागू भएन। उहाँले रचनाको सृजनाले नै सिद्धान्तलाई जन्माइन्छ भन्नुहुन्छ। साना साना बाल मस्तिष्कमा नेपाली माटो महिमा नैतिक सन्देश र सभ्यताको पाठ सुललित र सुमधुर किसिमले भर्ने प्रयत्न उहाँको भगीरथ गंगा झैं अध्यापी चल्दैछ। लोक साहित्य हाम्रो भाषा साहित्य र संस्कृतिको आधार हो। हाम्रा दैनन्दिन व्यवहार जानेर नजानेर यसकै परिधिमा रहेका हुन्छन् भन्ने धारणा उहाँमा छ। उहाँले पोसिला कविता, मेरो सानो भाइ, सन्तु र सुगा, गीता पापा, सरित सङ्गम, सुनकेसरी मैया, रमाइलो गाउँ जस्ता झन्डै 2 दर्जन बाल रचना तथा समालोचनात्मक रचना साहित्यकाशलाई प्रदान गरी हाम्रो पूर्वीय सभ्यताको पाठ पढ्ने बानी बसाल्ने यत्न गरेको पाइन्छ। सृजना, कल्पना र प्राध्यापनमा आफूलाई समाहित गर्नुभएकी भट्टराईलाई अर्जुन स्वर्ण पदक, ललिता काव्य पुरस्कार लगायतका पुरस्कारद्वारा पनि पुरस्कृत गरेको पाइन्छ। पाठ्यक्रम विकास केन्द्र एवं निजी प्रकाशनद्वारा विद्यालय स्तरीय विभिन्न कक्षाका पाठ्यपुस्तक एवं सन्दर्भ पुस्तकहरूमा रचनाहरू प्रकाशित गरेर उहाँलाई थप सृजनामा लाग्न अभिप्रेरणा दिएको पाइन्छ। समसामयिक साहित्य सम्बन्धी लेख, समालोचना, छन्दबद्ध कविता, गीत, निबन्ध, कथा, बालकथा, बाल कविता एवं अनुसन्धानात्मक लेखहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रकाशन गर्न सफल अत्यन्त सरल अनि सादगी शारदाको जीवनशैली तथा उनका रचना र ज्ञान नेपाली सभ्यताको जगेर्नामा मुख्य कडी बन्न सक्छ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनमा हामी सभ्यता कार्यक्रम लिएर सदाको अङ्कमा चाहिँ आजको अङ्कमा पनि जोडिएका छौँ। नेपाली भाषा साहित्य संस्कृति अनि यससँग जोडिएका विविध पाटाहरू हामीले यस कार्यक्रममा चर्चा गर्ने गर्छौँ। आजको समयमा विशेषतः नेपाली साहित्य अनि समालोचना अनि साहित्यका पनि विशेष गरेर कविताका क्षेत्रमा, कथाका क्षेत्रमा, अझ विशेष गरेर बाल रचनाका क्षेत्रमा आफूलाई सिद्धहस्त व्यक्तिका रूपमा उपस्थित बनाउनु हुने लामो समयदेखि त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पद्मकन्या क्याम्पसमा 30 वर्षसम्म धन्नै अध्यापन गर्नुभएकी सहप्राध्यापक प्रभा भट्टराई हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? बेस। यहाँको यो उर्वर समय साहित्य सृजनामा र रचनामा अभ्यस्त रह्यो। विशेष गरेर यहाँ प्रारम्भिक चरणमा साहित्यका अन्य विधाहरूभन्दा लोक साहित्यमा बढी आबद्ध हुनुहुन्थ्यो, तर पछिल्लो समय काव्यमा अथवा कवितामा बढी यहाँ निखारिँदै आउनुभएको छ। यसको कारण चाहिँ लोक साहित्य पनि त साहित्यकै एउटा महत्त्वपूर्ण पाटो हो, तर पनि त्यसलाई पछिल्लो समय त्यति स्थान नदिएको जस्तो लाग्छ। तर त्यस्तो होइन, साहित्यको बीज नै लोक साहित्य हो। लोक साहित्य भनेको साहित्यको जननी हो। हजुर। जसरी लोक साहित्य कसले लेखे पनि थाहा छैन, कसले रचना गर्यो, लेख्ने त चलनै थिएन, अक्षरै कसैले चिनेको छैन। त्यसैले अज्ञात रचयिताले कुनै जमानामा रचना गरेको चिजलाई नक्कल गर्दै गर्दै अनि अब बिस्तारै बिस्तारै अब यो प्रविधिहरूको विकास, छापाखानाको विकास अनि सञ्चारको विकासले गर्दा अब अहिले चाहिँ हामी फलानोले लेखेको भनेर पुस्तकहरू यसरी पढ्दैछौँ। साहित्य वास्तवमा पहिला पनि थियो, अहिले पनि छ र मेरो रुचि चाहिँ लोक साहित्यबाट त घट्न सक्दैन, तर काम अहिले अलि बढी कवितापट्टि गरिरहेको छु। मोह अलिकति कविताले तानिदियो। मोह त दुईटैमा छ। लोक साहित्य त त्यो त हाम्रो रगतका कण कणमा छ नि, दैनिकमै आउँछ, जीवनमा नै त्यो घटिरहेको हुन्छ। अनि यहाँले उखानका क्षेत्रमा, टुक्काका क्षेत्रमा पनि एउटा लामो अध्ययन अनुसन्धान गर्नुभएको छ, खोज पनि गर्नुभएको छ है। अब उखान
उखानलाई अथवा ढुक्कालाई भाषाको कुन शक्तिका रूपमा यहाँले लिनुहुन्छ? वास्तवमा उखान टुक्का भनेको हाम्रा पुर्खाहरूले आफ्नो वर्षको जीवनभरको अनुभवले खारिएर दिएको एउटा यस्तो सटिक यति अर्थपूर्ण विषय हो त्यो एउटा सुक्ति हो, हामी सुक्ति भन्छौँ त्यसलाई। थोरैमा संस्कृत भाषामा सुक्ति पनि भनिन्छ र यो थोरैमा धेरै भन्न सक्ने शक्ति उखान टुक्कामा छ। आगाका झिल्का जस्ता हुन् तिनीहरू, एकदमै उज्यालो पनि पार्छन् र छोइ पनि हाल्छन् चसक्क। हजुरलाई त्यो लामो समयसम्म अध्ययन गरिरहँदाखेरि आफ्नो मानसपटलमा अथवा यो नातागोतासँग पनि सम्बन्धित भएर केही उखानहरू यहाँले खोज्नु भएको थियो। अहिले अन्तर्हृदयमा अलिकति छुने किसिमको उखान र कुनै कुनै यस्ता उखानहरू पनि हुन्छन् जो समाजमा पुरुष र नारी बिचमा विभेद गरिएका पनि केही उखानहरू छन्। अब त्यस्तो उखान कुनै यस्तो प्रसङ्गमा आउँछ होला? उखानहरू त धेरै छन् र उखानमा नारीहरूलाई अलिकति सामाजिक दृष्टिकोणबाट पारिवारिक दृष्टिकोणबाट भनिएको हुन्छ र अब त्यस्तै हो। अब आइमाईको के भन्ने पनि आइमाई भन्ने खालका उखानहरू आइमाईलाई अलिकति हेरेर उपेक्षा गरेर बनाइएका उखानहरू छन्। अब त्यस्ता उखानहरू म लिइरहन पनि चाहदिनँ किनभने सान्दर्भिक पनि होइन, समय सान्दर्भिक भएन। तसर्थ के छ भन्दा तिनीहरूबाट हामीले समय सापेक्ष रूपमा रहेका उखानहरूलाई हामीले अनुग्रहण गर्नुपर्छ, अरू ती गर्भमा नै छोडिदिनुपर्छ। नयाँ उखान बन्दै जान्छ बिस्तारैसँग नयाँ उखानहरू बन्दै पहिला त्यो मोबाइलसँग सम्बन्धित उखानहरू थिएनन्, अहिले पछिल्लो समय मोबाइलसँग पनि सम्बन्धित गाउँखाने कथाहरू त्यस्ता किसिमका आए। नखान्छे सानी नानी नखान्छे नपिउँछे दिनभरि गाना गाउँछे क्या हो। अब यो त थिएन नि पहिला, त यो गाउँखाने कथा थिएन। अब उखानहरू पनि यसरी नाच्न नजान्ने आँगन टेढो भन्यो। अब यस्तै खालका उखानहरू अहिलेसम्म पनि कति त प्रयोग भइरहेका छन्। लोक साहित्य हाम्रो यो लोक माटोसँग छ, यो धरतीसँग छ, यो हाम्रो जनजीवनसँग छ। हाम्रो हिमाल पहाड तराई पूर्व मेची महाकाली हरेक भूमिसँग सम्बद्ध छ, भिजेको छ। यत्र तत्र सर्वत्र हामी त्यसलाई भेट्न पाउँछौँ। साहित्य कसैले साहित्यको त्यो छेउमा पर्दैन भन्दा पनि पर्नै पर्छ, तर त्यो त छँदैछ यहाँले गर्नुभएको। अब हामी चाहिँ विशेष गरेर आजको प्रसङ्गमा यस अङ्कमा हामीले कविताका क्षेत्रमा यहाँको छन्दमा चाहिँ बढी बग्ने एउटा प्रचलन रहेको छ र त्यो छन्दलाई कसरी यहाँले समात्नुहुन्छ? एकदमै अहिले त तपाईँले मलाई एकदम मेरो बाल्यकालतिर पुर्याइदिनु भयो। हजुर, मैले छन्दमा कविता रचना गरेँ झन्डै 9, 10, 11 वर्षको उमेरतिर। अनि विद्यालयमा प्रतियोगिताहरूमा ती कविताहरू पुरस्कृत पनि भए र मैले 5 कक्षामा लेखेको कविता बालक पत्रिकामा प्रकाशित पनि भयो र यी कुराहरू छन्। र मैले छन्द के हो भन्ने कहिले जाने भने बल्ल एसएलसी पास गरेर ऐच्छिक नेपाली लिएर जब म विश्वविद्यालयमा प्रवेश गरेँ त्यति बेला कक्षामा छन्द यति अक्षरको हुँदो रहेछ। शार्दूल विक्रीडित छन्द कति अक्षरको थाहा छैन र मैले 7 कक्षामा रचना गरेको शार्दूल विक्रीडित छन्द रहेछ भन्ने कुरा मैले पछि थाहा पाएँ। सृजना अथाह गरिसक्नु भएको, सुरुमा सृजना भयो, पछि बल्ल मैले यी नियम कानुनहरू पिङ्गलको छन्दशास्त्र यसको गणहरू सिद्धान्तलाई चाहिँ पछि अध्ययन गर्नुभयो। भनेपछि व्यावहारिक पाटो एउटा रहेछ, सिद्धान्त एउटा रहेछ हैन। केही व्यक्तिहरू सिद्धान्तलाई शिरोधार्य गरेर त्यसकै पछि अपनाएर अगाडि बढिरहेका हुन्छन्, तर यहाँ चाहिँ त्यो सिद्धान्त कता छ तर आफू चाहिँ एउटा व्यावहारिक रूपमा चाहिँ अभ्यस्त भइसक्नु त्यो हुँदो रहेछ। मैले अहिले हेर्छु 7 कक्षाको बच्चाले लेखेको कविता अहिले हेर्दा अहिले पनि छन्द बिग्रिया छैन भनेपछि छन्दको नाम नजानेरै गण तिनीहरूको सङ्केत थाहा नपाएरै यसलाई छन्द भन्छन् भन्ने नै थाहा नपाइकन मैले स्वतस्फूर्त रूपमा छन्दमा कविताहरू रचना गरेकी रहेछु भन्ने लाग्छ। र अहिले पनि अभ्यास गर्यो भने जसले छन्दमा धेरै अभ्यास गर्छ, मलाई त मेरो आमाले बिहान उठ्दैमा कविता भनेर उठाउनुहुन्थ्यो। हुन त यहाँको पारिवारिक पृष्ठभूमि, यहाँको लामो समय, यहाँको यो भाषा साहित्यसँग नै रहेको छ
है पूर्वीय दर्शनसँगै रहेको छ। यसर्थ त्यसको एउटा प्रेरणाले अथवा त्यो शक्तिबाट पनि यहाँ अभिप्रेरित भएको हुनुपर्छ है, जसको कृपा यहाँमाथि बर्सेको पनि हुनसक्छ। त्यसबाट यस प्रसङ्गमा कार्यक्रममा हामीले यहाँको कुनै बाल कविता या अन्य कुनै कविता छन्दसँग सम्बन्धितलाई सुनौँ अनि कार्यक्रमलाई अगाडि बढाउँ। हुन्छ। म यो एउटा मेरो पुरानो कविताहरूको सङ्ग्रह छ। हजुर। यो सङ्ग्रहबाट एउटा कविता एकदम भावनात्मक रूपमा, कविहरू भनेका एकदमै उच्च शक्ति हुन्। कविहरूले जे पनि गर्न सक्छन्। जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्यो। कविहरू यस्ता छन् भनेर कविहरू एउटा देवत्वकरण जस्तो गरेर जुन हामीले देख्थ्यौँ, हामी त्यति गान गाउनु भएको छ कविहरूप्रति। अब के आफैप्रति, कविहरूप्रति र आफै जब कवि हुन सुरु गरियो, जस्तै यो किशोर अवस्थामा धेरै भावुक हुन्छ मान्छे, जो पनि कविता लेख्छ। तर हामीलाई के लाग्थ्यो भने देवकोटा भनेको भगवान् हो, भानुभक्त भनेको भगवान् हो, लेखनाथ भनेको भगवान् हो। हामीले देख्न पाएनौँ नि कसैलाई पनि। उहाँहरूको वचनले चाहिँ हामी एकदमै अनुगृहित भइरहेछौँ जस्तो लाग्ने। र त्यति बेला मैले कविको सम्मानमा लेखेको कविता र आफैलाई पनि लोभ हो, कवि हुन सकियो भने चाहिँ यस्तो भइन्छ कि भन्ने पनि लोभ हो। यो कवि भन्छ भन्ने कविता मलाई साह्रै मन परेको पुरानो कविता। हजुर। मेरो सृष्टि छ यो म मालिक स्वयं, संसार मेरै घर, आफ्नै सिर्जन बागका मखमली बुट्टाहरू सुन्दर, हेर्दै दङ्ग परी तरङ्गित हुँदै तैरन्छु रातो दिन, भन्नेले अब जे भनुन् थरी थरी राम्रो छु मैलाई म। लाटो सक्छ सुसेल्न गीत सुरिलो, बैराहरू सुन्दछन्, अन्धोले पनि हेर्न सक्छ लङ्गडा, नाच्दै त्यसै रम्दछन्। मेरो सृष्टि छ यो म मालिक स्वयं, संसार मेरै घर, आफ्नै सिर्जन बागका मखमली बुट्टाहरू सुन्दर, हेर्दै दङ्ग परी तरङ्गित हुँदै तैरन्छु रातो दिन, भन्नेले अब जे भनुन् थरी थरी राम्रो छु मैलाई म। लाटो सक्छ सुसेल्न गीत सुरिलो, बैराहरू सुन्दछन्, अन्धोले पनि हेर्न सक्छ लङ्गडा, नाच्दै त्यसै रम्दछन्। कहिले बन्छु दयालु सिद्ध तपसी, कहिले कता निर्मम, भन्नेले अब जे भनुन् थरी थरी राम्रो छु मैलाई म। घुम्छन् चन्द्र र सूर्य औ ऋतुहरू आकाशमा फनफनी, आफ्नो बेग घटाउँछन् तर कतै देखे मलाई भने, मेरो स्पर्श मिल्यो भने जड सबै हुन्छन् स्वयं चेतना, भन्नेले अब जे भनुन् थरी थरी राम्रो छु मैलाई म। संसारी छलाउ प्रपञ्च सबयो बिर्सेर एकैछिन, आऊ भार बिसाउँदै अब यतै पर्खी बसेको छु म। मेरा निम्ति त रात छन् झिलिमिली, राम्रो छ उस्तै दिन, भन्नेले अब जे भनुन् थरी थरी राम्रो छु मैलाई म, भन्नेले अब जे भनुन् थरी थरी राम्रो छु मैलाई म। है अब अत्यन्तै यसमा ओजपूर्ण पनि छ। कविले आफ्नो बखान आफै गरे जस्तो पनि कता कता देखिन्छ। तर के छ भन्दा यो जडतापूर्ण वस्तुलाई पनि प्राण भर्ने काम कविमा रहेको हुन्छ। त्यो शक्ति कुनै वैज्ञानिकमा पनि छैन, कुनै अन्य कलाकारमा पनि छैन। त्यो शक्ति चाहिँ, त्यो जादुमय शक्ति चाहिँ कविमा छ भन्ने कुरा अब
जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, यहाँले अघि पनि भनिसक्नु भएको छ। अब त्यो शक्ति कविभित्र रहेको छ, यसलाई हामीले सम्मान गर्न सक्नुपर्छ है। अब पछिल्लो समय बाल रचनाका क्षेत्रमा यहाँ अभ्यस्त हुनुभएको छ, बाल सृजनाका क्षेत्रमा, र बाल सृजनालाई अझ बढी बालकको त्यो पहुँचमा र पाठ्यक्रममा समाविष्ट गरिने किसिमका कृतिहरू पस्कनु भन्दा पनि अलि जटिल किसिमका कृतिहरू पाठ्यपुस्तकहरूमा पस्केको पाउँछौँ। यसलाई यहाँले कसरी निहाल्नु भएको छ? यहाँका जस्ता सभ्यता कविता मैले कक्षा 7मा पनि एउटा अवलोकन गर्ने अवसर पाएको थिएँ। अब त्यस्ता कविता पनि यदाकदा देख्छौँ, तर अलिकति क्लिष्ट किसिमका, जस्तै अहिले मेघ बिजुली विवाह भनेर राखिदिएका छन् 9 कक्षामा, तर त्यो स्तर अनुरूपका केही कविताहरू नभएकामा यहाँको एउटा केही गुनासो होला अथवा केही प्रतिक्रिया होला? हजुर, तपाईँले एकदम राम्रो सही कुरा निकाल्नुभयो। वास्तवमा कविले दिन्छ, लिन्छ कसले? हजुर, ग्रहण कसले गर्छ? मैले लेखेको कुरा मेरा पाठकहरूको हुन्, त्यो सचेत भएर मैले लेखिनँ भने मेरो लेखाइको कुनै प्रयोजन छैन। गलत ठाउँमा पुग्यो भने मैले लेखेको अभिव्यक्तिहरू, मैले भनेको कुराहरू गलत ठाउँमा पुग्यो, गलत किसिमले पुग्यो भने त्यसको कुनै अर्थ छैन। ग्रहण गर्नेले कसरी ग्रहण गर्छ र कति ग्रहण गर्छ? त्यो रिसर्चको आइएसको सम्प्रेषणात्मक सिद्धान्त, सम्प्रेषणमूलक त्यो सिद्धान्त छ है, उसले दिएको चिज ग्रहण गर्नेले कसरी गर्छ र कति ग्रहण गर्न सक्छ। त्यसैले हामीले उमेर समूह छुट्याएर रचना गर्नु एकदमै आवश्यक छ। बाल साहित्य लेख्नेहरूले उमेर समूहलाई असाध्यै ध्यान दिनुपर्छ। र मलाई कसैले किताबमा राख्नु पर्यो, कोर्समा राख्नु पर्यो, कविता दिनुस् भनेर मलाई कसैले माग्नुभयो कविता भने म सबैभन्दा पहिलो प्रश्न के सोध्छु उहाँलाई भने कति कक्षालाई हो? हजुर, 4 कक्षासम्मको विद्यार्थीको बुझ्ने एउटा स्तर एक थरी हुन्छ, उनीहरूको उमेरले र उनीहरूको शिक्षाले। 4 देखि 7-8 कक्षासम्मकोले अर्को स्तर हुन्छ, फेरि 8 कक्षा माथि 12 कक्षासम्मको अर्को स्तर हुन्छ। हाम्रो उमेरको खुड्किलाहरू त यस्तो छ नि, 70 वर्षको मान्छेको बुझाइ चाहिँ 7 वर्षको मान्छेले त त्यसलाई समात्न सक्दैन, त्यो चिजै हेर्दैन। एकादशीको मेलामा जाँदाखेरि तपाईँ एकादशीको मेलामा जाँदाखेरि देख्नुहुन्छ युवा युवतीहरू पनि त्यो मेलामा छन्, सरिक छन्, उनीहरू नाच गान गरिरहेछन्, एक थरीले व्यापार गरिरहेछन्, अनि बच्चाहरू त्यहाँ नाचिरहेछन् बाजा बजेको सुनेपछि, यो किनिदियो त्यो किनिदियो झगडा गरिरहेछन्। एउटा दृश्य चित्र हेर्नुहोस् न तपाईँ। र त्यहाँ चाहिँ एउटा 70-75 वर्षको मान्छे चाहिँ किन जान्छ भने त्यहाँ नुहाई धुवाई गर्छ, त्यो भगवान्, उसले केही पनि देखाएको छैन। उसले चाहिँ नै 70 वर्षको 75 वर्षको जुन मान्छे चाहिँ आध्यात्मिक हिसाबले आध्यात्मिक स्वभावको मान्छे छ भने उसले त्यही मात्रै देख्छ। र संसारमा धेरै प्रकारका मान्छेहरू छन्, उनीहरूसँग धेरै उमेरका दृष्टिकोणबाट, व्यवहारका दृष्टिकोणबाट, स्वभावका दृष्टिकोणबाट, रुचिका दृष्टिकोणबाट ती कुराहरू फरक छन्। कुन वर्गलाई लक्षित गरेर के कुरा पस्कने हो त्यो कुरा माथिल्लो निकायले बुझ्नु जरुरी छ। र म कमसेकम त्यो कुरामा म सचेत छु। र अहिले यो चेतना धेरैमा होइन, अहिले धेरै सङ्घ संस्थाहरू पनि खुलेका छन् र उनीहरू पनि सचेत भएर लेखाउँछन्। र मैले अहिलेसम्म धेरै कार्यशाला गोष्ठीहरूमा भाग लिएको छु। कार्यशालामै किताबहरू थुप्रै लेखेको छु मैले केटाकेटीको लागि। र त्यसमा हामीलाई के दिइन्छ भने कदेखि घसम्मको अक्षरमा अथवा आकार मात्रै लागेका शब्द भएर एउटा कथा बनाइदिनुहोस् भनेको हुन्छ। सुन्दा त सजिलो जस्तो लाग्छ, तर जसले अकार र आकार मात्रै चिनेको छ बालबालिका, उनीहरूको नि त अधिकार छ नि त किताब पढ्न पाउने, कथा पढ्न पाउने। अनि रस्व इकार र रस्व उकार त्यो दुईटा थपिन्छ त्यसपछि। यसरी हामीले यसरी पत्र गर्दै अब 12 खरी पुरै नजानिसकेको केटाकेटीको पनि पढ्ने अधिकार छ। त्यसकारण साहित्य लेख्ने मान्छेले आफूलाई मन लागेको कुरा, अब आफूले त संसार घुमेको होला, थुप्रो किताबहरू पढेको होला, धेरै कुरा जानेको होला, र त्यो जानेको कुराहरू चाहिँ सबै एकैपल्ट घोप्टाउने पनि होइन। र त्यो कसका लागि हो भन्ने पाठकको हो भन्ने, लक्षित वर्ग पाठक को
हो भन्ने पहिचान गरेर मात्रै हामीले लेख्नुपर्छ जस्तो लाग्छ। ठिक हो। अब कतिपयले भन्नलाई मेघ बिजुली विवाह जस्ता कविताहरू अहिले भरतराज पन्तको है यी कविताहरू राखिदिएका छन् अनि अन्य रचनाहरू पनि हामी देख्न सक्छौँ। कक्षा 9मा पहिलाको साल पनि त्यस्तै थिए, अहिले पनि त्यस्तै छन्। त्यो केवल भाषिक उपलब्धि हासिल गर्न हो मात्रै भनिन्छ, तर त्यसले केही न केही अर्थ त सम्प्रेषण त हुनु पर्यो नि त्यसबाट। अर्थ सम्प्रेषण पनि हुनु पर्यो र अर्को कुरा बालबालिकाले त्यो पढेपछि उनीहरूको स्तरोन्नति मात्रै होइन कि उनीहरूलाई रुचि पनि जागोस्, उनीहरूको कोर्सको कविता बाहेक खोज्न जाउन् न त। भरतराज पन्तको यो सन्तुष्टि भन्ने कविता पनि पढ्छन्। यो कविता यस्तो छ भने अर्को कविता कस्तो हुँदो रहेछ, अर्को कविता कस्तो हुँदो रहेछ, यो लेखकले कस्तो कस्तो कविता लेख्दो रहेछ एउटा देखाइदिने हो कि चटाइदिने हो। सानो थोरै चिमोटेर तपाईँले पेडाको छेउबाट अलिकति तपाईँले खुवाइदिनु भयो भने कस्तो रहेछ स्वाद मन पर्यो भने त्यो बच्चा चाहिँ त्यो पेडा फ्याक्ट्री खोज्दै जान्छ कि पेडाको बनाउने ठाउँ खोज्दै जान्छ। त्यसैले साहित्य पढुन् भोलि पर्सिको हाम्रो अर्को पुस्ताले भन्ने हामीलाई लाग्छ भने हामी सचेत हुनु जरुरी छ। उनीहरूले बुझ्ने साहित्य दिने, रुचिकर साहित्य दिने र यस्तो कविता यस्तो रचना हामीले छनौट गरेर पाठ्य पुस्तकमा राख्नु पर्यो कि त्यो पढेपछि साहित्य पो त पढ्ने चिज रहेछ भने खोज्दै खोज्दै आउनु उनीहरू। यहाँको गत सालसम्म त कक्षा 7मा सभ्यता कविता पनि थियो हैन? सभ्यता कविता यो साल त पक्कै त्यहाँनिर छैन, अब त्यो नयाँ तरिकाले आयो। यहाँको अरू कुनै रचना त्यहाँनिर समाविष्ट गर्ने कुनै त्यस्तो भएन कक्षा 7मा? मलाई केही पनि जानकारी छैन, मलाई केही जानकारी छैन। पाठ्य पुस्तकबाट हटेको पनि मलाई थाहा छैन। पाठ्य पुस्तकमा राख्नु अगाडि त यो राखौँ भनेर सोध्न चाहिँ आउनुभएको थियो सम्पादक। अब त्यही केही होला, केही व्यवस्था छैन होला त्यस्तो लेखकहरूलाई। राजनीतिक अरू कुनै परपञ्च केही नमिलेका कारणले पनि कहिलेकाहीँ त्यो अवस्था हुन्छ, त्यो पनि थाहा छैन मलाई। मैले चिन्ता पनि चिन्दिनँ। जो सम्पादक मलाई सोध्दै आउनुभयो अनि तपाईँले लेख्नुहुन्छ छन्दको कविता एउटा दिनुहोस् भन्नुभयो, अथवा यसैबाट हेर्नुभयो, यही सरित सङ्गम सङ्ग्रहबाट उहाँले सभ्यता कविता राख्छु भन्नुभयो। हुन्छ भने मैले अनुमति दिएँ र अब अहिले तपाईँले भनेपछि मैले थाहा पाउँदैछु, किनकि म विद्यालयमा पढाउँदिनँ, विश्वविद्यालय मात्रै पढाउँछु। कक्षा 7 र 9 को चाहिँ पाठ्यक्रम परिवर्तित भएको छ। हजुर हजुर हुन सक्छ। अब अर्को साल 8 कक्षा अनि 10 कक्षा त्यो पनि परिवर्तित हुन्छ। त्यो कारणले समय अनुसारले परिवर्तित हुन्छ। सधैँ एउटै स्रष्टाको हुनुपर्छ भन्ने त्यो पनि होइन, तर कतिपय रचनाहरू हामी त्यस्तो पनि देख्छौँ है। अब यसबाट हामी सचेत हुनुपर्छ। त्यो होइन, चाहे जोसुकैको पढ्नु, केटाकेटीहरूले नानीहरूले उनीहरूको अधिकार हो, जसले लेखेको पढुन्, राम्रो पढुन्। उनीहरूले पचाउन सक्ने, उनीहरूलाई रुचिपूर्ण हुने सभ्यता कवितालाई निकालेर त्योभन्दा राम्रो गहकिलो बच्चाहरूको लागि राम्रो हुने कविता राखिएको छ भने झन् खुसीको कुरा हो। संवेद्य छ, त्यो छ भने झन् राम्रो कुरा हो। ओतप्रोत छ, माटो सुहाउँदो छ, हरेकको मन र मुटुलाई छुन्छ अनि हृदयमा झङ्कृत बनाउँछ भने त्यो सृजना त अवश्य श्रवण गर्छन् उनीहरूले। हजुर, अब मेरो घर भन्ने कविता पढ्दैछन् लोकलयमा नानीहरू, अब अहिलेसम्म पढ्दैछन्। अब फेरि तपाईँले भन्नुभयो अब यो परिमार्जन भयो भने त्यो नरहला, तर त्यो कविता त मेरो सृजनाको रूपमा त रहिरहन्छ। तर यस्तो खालको हामीले परिपाटी बनाउनु पर्यो कि कोर्समा नरहेका कुराहरू पनि नानीहरूले पढ्नु। यहाँका रचनाहरू अधिकांश राष्ट्रियताको पूर्ण भावनाले उत्प्रोत हुन्छन् अनि सभ्यताबाट पनि अत्यन्तै अनुग्रहित हुन्छन्। यसको कारक तत्त्व चाहिँ यहाँ त्योबाट बाहिरभन्दा पनि सभ्यतामा भुल्न चाहनुहुन्छ, आफ्नो संस्कृतिमा भुल्न चाहनुहुन्छ, सृजनाभित्र पनि छन्दमा बाँधिनुहुन्छ र पनि आफ्नो सभ्यतालाई जोड्न चाहनुहुन्छ। यसको आशय वास्तवमा संस्कार पनि होला। आदिकवि भानुभक्त आचार्यको वंशज भएर आदिकविकै चुन्दिराम गामै जन्मिएर, किनकि त्यहाँ त तीर्थस्थल भनेर हरेक वर्ष साहित्यकारहरू पुग्नुहुन्छ, गोष्ठी हुने गर्छ, गोष्ठी हुन्छ, हरेक वर्ष भानु जयन्ती मनाइन्छ। यति यति लामो दाढी पालेको मान्छे यो धरणीधर कोइराला हामीले किताबमा पढेका थियौँ नि त, उहाँ पुग्नु भएको छ डोकोमा बोकिएर चुन्दिरामगा। त्यसैले मैले सानो उमेरदेखि धेरै ठुला ठुला दिग्गज साहित्यकारहरूको नजिक हुन पाएँ, उहाँहरूलाई प्रत्यक्ष भेट्न पाएँ, छत्रछाया उहाँहरूको आशीर्वाद पाएँ। जहिले पनि कविता प्रतियोगितामा म प्रथम नै भइरहन्थेँ, मलाई एकदमै उहाँहरूले उत्साह दिनुहुन्थ्यो।
त्यसो गर्नुहुन्थ्यो। त्यसैले अनि अर्को कुरा ठुलो वृक्षको ओत लाग्ने अवसर प्राप्त गर्नु। अर्को कुरा मेरो बुवा नै साहित्यमा शास्त्री गर्नुभएको नारायण दत्त शास्त्री, जसले दर्जनौँ किताबहरू नाटकका र कविताका किताबहरू लेख्नुभएको छ। र मेरो घरमा सानो सानो लाइब्रेरी जस्तै थियो, बुवाले कलेक्सन गरेका संस्कृतका नेपालीका पुस्तकहरू। नजानी पनि भाका मिलाउनलाई संस्कृत पढ्थेँ म। संस्कृत त्यस्तो धेरै पढेको मान्छे होइन, नेपालीका किताबहरू पढ्थेँ। अब यस्तै हुँदो रहेछ, जो जस्तो माहौलमा हुर्केको छ उसले त्यही कुरा देख्छ। मैले त्यही सभ्यता देखेँ, त्यही संस्कृति देखेँ, त्यसैमा मलाई मोह भयो। त्यो कवितामा नै लुटुपुटु भएँ। त्यसैले अहिले पनि मलाई त्यही प्रिय लाग्छ, आफ्नै माटो। अब यस प्रसङ्गमा हामी सभ्यतासँग संस्कृतिसँग सम्बन्धित कुनै सृजना यहाँकै छन्दमा आबद्ध हामी सुन्छौँ। सभ्यता र संस्कृति भनेको त अब हाम्रो प्राण नै हो। यो भएन भने हामीले के भनेर चिनाउने? आफूलाई कसरी? त्यो त उनीहरूकै हो। अङ्ग्रेजी खुब पढ्यौँ हामीले। हजुर, अङ्ग्रेजी खुब पढ्यौँ। अङ्ग्रेजीको त हामी त्यो मुहानमा त हामी छैनौँ नि। कसको हो भने उनीहरूको। फ्रेन्च पढ्यौँ, उनीहरूकै हो। तर नेपाली चाहिँ हाम्रो हो। यो हाम्रो चिजलाई चाहिँ कसरी राम्रो बनाउने हो, आफ्नो चिजलाई राम्रो बनायो भने पो हाम्रो उन्नति हुन्छ। अर्काको पछाडि अर्काले बनाइसकेको चिजमा यो राम्रो छ भनेर उसको पछि लाग्दा त हाम्रो उमेर त त्यसै गइसक्छ। हामी त न यताको न उताको हुने, हामी त कहीँ नि रहँदैनौँ। त्यसैले सभ्यता भनेको चाहिँ एकदमै हामीले चाहिँ आफ्नै सभ्यता, आफ्नै संस्कृति, आफ्नै भाषा, आफ्नै बोलीचाली, रहन सहन, यसमा नै खुसी हुनुपर्छ। भएको चिजलाई राम्रो पार्ने हो। मसँग भएको बिरुवामा मल हाल्ने हो, पानी हाल्ने हो। नभएको बिरुवाको व्याख्या गरेर त काम लाग्दैन नि, अर्थ छैन नि। सभ्यताको कुरा गर्नुभयो, तपाईँको कार्यक्रमकै नाम सभ्यता, तपाईँले सभ्यता नै भन्नु। भर्खर कुरा पनि निकाल्नु हो। अब पुरानो हुँदै गयो, पाठ्यक्रममा नभएपछि कम सुनिएला। तर यो पनि धेरै अगाडि रचना गरेको, धेरै अगाडि रचना गरेको। हामी सभ्यताको पछाडि लागेर हामीलाई कति असिलोमा पारिरहेछौँ भन्ने यो कविताले भन्छ। किन यति फितलो भो सभ्य संसार हाम्रो, परजन किन राम्रा लाग्छ फैन राम्रो। अब कति दिन उड्ने नक्कली पाखा जोडी, तन मन त स्वदेशी वेशभूषा विदेशी। पर किन रोदी खैजडी लाग्छ खोटो, गुन्यौँ पनि हरायो भिर्छको आज भोटो। धङ डिस्को नाच्न कसले सिकायो, रसमय घर पोल्यो औ खरानी बिकायो। चहल पहल नौलो सभ्यताले बढायो, समय जति त खाने लाउने मै बितायो। मन मगज छ खोक्रो बाहिरी भव्य बोक्रो, मलिन छ ऋषि बाणी धर्म संस्कार खोक्रो। र फेसनको बारेमा छ। फेसनमा हामी कति सचेत छौँ। तर पसिनाले कोट निथ्रुक पार, कोट नलाए के हुन्छ गर्मीमा। तर पसिनाले कोट निथ्रुक पार, लुगा काम्दा पातलो वस्त्र जाल। समयसित नहिँड्ने बन्छ पाखे गवार, अब मनन गरौँ है सभ्यताको कमाल। अब मनन गरौँ है सभ्यताको कमाल।
यसरी घुमाएको छ हामीलाई सभ्यताले। अवश्यमेव। अब पनि हामीले सभ्यताको कमाललाई मनन गर्न सकेनौँ भने हाम्रो अवस्था अत्यन्तै दयनीय हुन्छ, दुराशाही हुन्छ। अब यो कुरामा हामी सचेत हुनु छ। अथवा विदेशी सभ्यता र संस्कृतिलाई हामी कति सहस्र रूपमा स्वीकार गरिरहेका छौँ, तर आफ्नै सभ्यतामा यति धनी छौँ, संस्कृतिमा यति धनी छौँ, तर पनि यसलाई हामीले अन्तर्हृदयदेखि अनुभूत गर्न सकिरहेका छैनौँ, ग्रहण गर्न सकिरहेका छैनौँ। यो हाम्रो विडम्बनाको विषय हो। अर्को कुरा, यहाँलाई यहाँ सिर्जनामा बढी खुसी हुनुहुन्छ या प्राध्यापन पेसामा खुसी हुनुहुन्छ? तपाईँले कस्तो असजिलो प्रश्न सोधिदिनु भयो कि म दुइटैमा उत्तिकै खुसी हुन्छु। सिर्जना भनेको म सानैदेखि नानीदेखि लागेको बानी भनौँ न, सानो बच्चैदेखि गर्दै आएको कुरा भयो सिर्जना। अब प्राध्यापन भनेको कस्तो हो भने यो मेरो सपना हो। प्राध्यापन शिक्षण मेरो सपना भनेको थिएँ, तर मैले अवसर पाइनँ, सानो केटाकेटीलाई पढाउने अवसर पाइनँ। किन पढेको पढे गरियो। जब मैले स्नातकोत्तर सिधाएँ त्यसपछि म त विश्वविद्यालयमा पढाउन गएँ। अझै पनि सानसाना बालबालिकाहरूसँग बेला बेलामा स्कुलमा कार्यक्रमहरूमा गएर उनीहरूलाई कविता सुनाउँदाखेरि एकदमै आनन्द आउँछ। शिक्षण मेरो चाहिँ सपना हो। शिक्षण मेरो सपना हो। मलाई कस्तो लाग्छ भने मैले लिएको ज्ञानहरू, मैले मसँग भएको कुराहरू मैले बाँड्न सकेँ भने सबैसँग। र अर्को के फाइदा रहेछ भने शिक्षणको सिक्नु पनि पाइन्छ। सधैँ हामी विद्यार्थी नै भइरहन्छौँ, शिक्षक हुन्छौँ नि हामी। अरू कुनै पेसामा लागेको भए सायद मलाई त्यो पढ्नुपर्ने आवश्यक थिएन। तपाईँले भन्नुभयो पहिला लोक साहित्यमा हुनुहुन्थ्यो, अहिले कवितामा छु। कहिले उपन्यास पढाएँ, कहिले कथा पढाएँ, कहिले कविता पढाएँ। त्यसको लागि त मैले त्यसको अध्ययन गरेँ र म सधैँभरि मैले स्नातकोत्तर सकेको 20 वर्षपछि फेरि झोला बोकेर विश्वविद्यालय गएर पहिलो ब्याच एमफिलको नेपालीमा एमफिल जब खुल्यो पहिलो ब्याच, र मैले फेरि 20 वर्ष पछाडि फेरि म 20 वर्ष अगाडिको जस्तै भएँ। भ्याइ नभ्याइ छ, कक्षा कार्य गर्नु छ, घरको कार्य गर्नु छ, त्यो गर्नु छ, मैले थेसिस लेख्नु छ, अनि त्यो कार्यपत्रहरू तयार पार्नु छ भने फेरि व्यस्त भएँ। त्यसैले जब मान्छेले सिक्न छोड्छ नि त्यसपछि त्यसको निराशामय हुन्छ, डिप्रेसनमा पनि जान्छ, एक किसिमले भन्नुपर्दा डिप्रेसनमा पनि जान्छ। र मान्छेको जब हामीले केही चिजहरू नयाँ कुरा सिक्न लिन सक्दैनौँ, हरेक दिनमा एउटा न एउटा केही ज्ञान हामीले लिन सक्दैनौँ भने त्यो मर्यो कि मर्यौँ, हाम्रो चेतना मर्यो, जड रह्यो, केवल चेतना मर्यो हाम्रो। यति पढेपछि यो त होइन नि, एउटा भाँडामा गाग्रीमा पानी भएर टक्क बिर्को ल्याएर राखेर 20 वर्षसम्म गाग्रीको पानीको पानी हुन्छ, सब कुहिएर किरा ल्याएर जान्छ, त्यो पनि घट्दै जान्छ। त्यसैले हाम्रो यो शिक्षा भनेको हामीले लिँदै जान्छौँ, दिँदै जान्छौँ, नयाँ पानी फेरि भर्छौँ, फेरि लोटामा सार्छौँ, फेरि गाग्रीमा थप्छौँ, फेरि लोटामा सार्छौँ, फेरि बाँड्छौँ, फेरि पिउँछन् सबैले। अनि पो त त्यो पानीको महत्त्व भयो। गाग्रीमा भरेर 20 वर्ष बिर्को ल्याएर राख्यो भने त कामै लागेन। त्यसैले मैले शिक्षण किन रोजेँ भने मलाई अहिले पनि प्रिय छ। 30 वर्ष पढाइसकेँ, गुरुहरू भन्नुहुन्थ्यो अब यति पढायो, अब कति पढाउनु वाक्क लाग्यो भने मलाई कहिले पनि वाक्क लाग्दैन। अहिले पनि यत्तिकै खुसी छु। म 30 वर्षदेखि पढाइरहेको छु, फेरि पनि पढाइरहेको छु। केही नभए केटाकेटीसँग गएर कविता पाठ गर्न पाएँ स्कुलहरूमा, स्कुलमा बेला बेलामा म पुग्ने गर्छु, त्यहाँ पनि त्यतिकै आनन्द छ। त्यसैले यो दुईटा चिज नै यति रसदार, यति रसमय विषय छन् कि मेरो पेसा भनेको पनि मेरो सौख नै हो र मेरो सौख भनेको पनि मेरो पेसा हो। त्यसकारण यो दुईटा चिज अपरिहार्य, यो दुईटा चिज त अन्यन्याश्रित छन् र मेरो रुचि हो। बच्चैदेखिको मलाई शिक्षक हुनु चाहिँ। अब अर्को कुरा, यहाँले त्यो अध्ययन अनुसन्धान गरिसकेपछि अरूलाई बाँड्न पाइयो भने आत्मसन्तुष्टि, आत्मिक सन्तुष्टि पनि हुन्छ। आफूमा मात्रै त्यो खुम्चाएर राख्दाखेरि त्यसबाट त्यो विरेचन हुँदैन होला सायद। कति खुसी हुन्छन् है। तपाईँले आफूले जानेको एउटा कुरा कसैलाई बताइदिनु पर्ने, कति खुसी हुन्छन्। मैले 1-2टा तालिममा गएर यो 5औं वर्ण हुन्छ नि हाम्रो अनुनासिक, त्यो वर्णको बारेमा एउटा सानो
फर्मुला छ, हजुर सानो सूत्र छ। हजुर त्यो कुरा मैले त्यो तालिममा भन्दाखेरि स्टाफ कलेजमा हजुर धेरैजना खुसी भएर म्याडम कति ठुलो उपकार गरिदिनु भयो हजुरले, हामी सधैँ पञ्चम वर्णमा अल्मलिन्थ्यौँ के रहेछ तर हामीलाई अहिलेसम्म गुरुहरूले थोरै कुरा उक्याउनु पनि भयो। हजुर सुनिहालौँ न त्यो तालिमको त्यो पञ्चम वर्णको कुरा चाहिँ। पञ्चम वर्ण जस्तै पञ्चम वर्ण दिँदाखेरि तपाईँले क ख ग घसँग भयो भने ङ आउँछ, गङ्गा भन्नुहुन्छ नि, क ख ग भयो, गको सँग ङ गङ्गा, कति सजिलो छ। पञ्चायत भन्छौँ नि हामी, प फ ब भ म ट ठ ड ढ अण त थ द ध न, आफ्नो अघिल्लो चारवटा अक्षर पछिको अनुनासिक वर्ण चाहिँ उसैको पञ्चम वर्ण हुन्छ, पाँचौँ वर्ण चाहिँ पाँचौँ वर्ण हुन्छ। त्यो भन्दा यति खुसी हुनुभयो, हामीलाई अहिले यति वर्ष पढियो म्याडम, एमए पास गरियो तर सधैँ घोकेर मात्रै बसियो, यसमा यो चल्छ यसमा त पन्जा किन भयो, च छ ज ज य गोरुसिङे यहाँ लेख्छौँ नि हामी पन्जामा, त्यो किन भयो। यसरी यति रहस्यमय छ कि हाम्रो भाषा यति रसदार छ, यति रमाइलो छ। अब अहिले त त्यसलाई काटेर न्युरिमेन्टी नभइसक्यो। मैले यही कुरा जोड्न खोजेँ, यति मिठो छ भाषा, हजुर यति वैज्ञानिक पनि छ, यति सत्य र तथ्यमा आधारित पनि छ, तर पछिल्लो समय भाषामा अलि विडम्बना पनि आयो है। भाषाका खुट्टाहरू काटिए त्यत्तिकै होइन, भाषालाई छेद विच्छेद पारिएको छ। यहाँ नेपाली भाषाको मात्रै मैले न्याय गर्न खोजेको होइन, नेपालका जुनसुकै भाषा होस् तिनको अस्तित्व रहनुपर्छ जुन अवस्थामा हो त्यो, तर क्षणभरमै भाषालाई घाँटी निबट्न पाइन्छ र पाइँदैन। भाषा अब कुनै दिन यहाँहरू त प्राध्यापन पेसामा हुनुहुन्छ, लामो समयदेखि विश्वविद्यालयमा 30औं वर्ष झन्डै 3 दशक एउटा शिक्षण पेसामा हुनुहुन्छ, के यहाँले पनि कुनै बुलन्द आवाज उठाउनु भयो, कुनै लेखहरू लेख्नुभयो यस विषयमा? अब बेला बेलामा लेखहरू लेखियो र कहिलेकाहीँ सेमिनारहरूमा पनि कुरा हुँदाखेरि म त बारम्बार भन्छु, अब हामीले संस्कृतको शब्दहरू चलायौँ भने तत्सम शब्द, नामै त तत्सम, त्यो जस्तै चलाउँदा पनि त्यसलाई हामीले तोडमोड गर्नु त पाइएन नि। अर्काको सम्पत्ति चलाएपछि नेपाली हो भने तपाईँ आफ्नो तरिकाले गर्नुहुन्छ, तर नेपालीमा पनि अल्छी गरेर कम्प्युटरले यो चाहिँ वर्ण दिएन भनेर हामीले कम्प्युटरमा नयाँ वर्ण थप्ने कि कम्प्युटरको पछाडि गएर आफ्नो जुन यो वर्णको चाहिँ नि यो हाम्रो जे छ मौलिकता त्यसलाई हटाइदिने। भाषा भन्दा पछाडि आएका हामी यन्त्रको दास, प्रविधि ठुलो होइन, यन्त्रले कता लग्यो भन्दैमा भाषालाई त्यता लाने, प्रविधि र यन्त्रको दास हुनु त भएन नि। रामप्रसाद जोड्ने रामराज जोड्ने रामप्रसाद छुट्याउने भन्नुभयो तपाईँले भने के तर्क छ त्यसमा? पहिला त तर्क बलियो तर्क थियो नि, बीचको नाम जोडिन्छ, बीचको नाम भनेको प्रसाद राज देवी कुमारी होइन। मैले बारम्बारका संवादहरूमा पनि ल्याउँछु, विज्ञहरूलाई पनि ल्याएको छु, यस भाषा विषयसँग सम्बन्धित केही विज्ञहरूलाई पनि ल्याएको छु, यहाँ पनि त्यस विज्ञ अन्तर्गतै पर्नुहुन्छ। अब यहाँसँगको यो भाषा संस्कृति सभ्यता अनि कवि काव्यात्मक बसाइमा रहन्छन्, त्योभन्दा अगाडि बिचमा फेरि एउटा राष्ट्रियतासँग सम्बन्धित कुनै यहाँको सृजना हामी श्रवण गर्छौँ। हस्, धन्यवाद। अब अलिकति लामै छ यो कविता, ठिक छ, केही फरक पर्दैन। राष्ट्रियता रहेसम्म हामी रहन्छौँ, एउटा पहिचान रहेछ। राष्ट्रियताको तपाईँले कुरा गर्नुभयो, राष्ट्रियतालाई पनि प्रकट गर्ने विभिन्न माध्यमहरू हुन्छन्। अब हिमालका कविता धेरै लेखियो, बुद्धका कविता लेखियो, भानुभक्तको, देवकोटाको धेरै लेखियो। अहिले यहाँ म के सोच्छु भने राष्ट्रियता भन्दाखेरि अहिले हामी कहाँनिर छौँ, हामीले हाम्रा युवाहरूलाई खाडी पठाइरहेका छौँ। 40-50 डिग्रीको हामी उभिएको अहिलेको धरातल के हो, समय यो किन यो हाम्रो राष्ट्रियतासँग सम्बन्धित सवाल हो कि होइन? र हरेक दिन जसो एउटा युवा चाहिँ नि बाकसमा भरिएर चाहिँ ओर्लिन्छ, कत्रो सपना लिएर विमानस्थलबाट उडेको एउटा यो त खम्बा हो नि, युवा भनेको त देशको खम्बा हो। त्यो युवा चाहिँ नि हरेक दिन जसो बाकसमा भरिएर आउँदाखेरि यो देशलाई चाहिँ नि दुख्छ कि दुख्दैन? यो देश चलाउनेहरूलाई
चित्त दुख्छ कि दुख्दैन। त्यसैले त्यो विषयमा आँसुद्वारा अभिसिञ्चित हुन्छ। त्यो छ। त्यसैले यो राष्ट्रियताको सवाल चाहिँ नि एक प्रकारले उल्टापट्टिबाट भन्दैछु म, सुल्टोबाट गुणगान गर्नुभन्दा पनि हामी छदेश नै सरापमा अप्ठ्यारोको अवस्थाबाट हामी सचेत हुनुपर्छ। हामी राष्ट्रभक्ति राष्ट्रप्रेम भनेर यहाँ चाहिँ राष्ट्रिय गान बजाएर नाचेर मात्रै राष्ट्रप्रेम हुन्छ कि राष्ट्रका खम्बाहरूलाई भोलिका भविष्यहरूलाई चाहिँ नि सुरक्षा गरेर जोगाएर देशमा रोजगारी दिएर उनीहरूलाई खुसी पारेर राख्दाखेरि चाहिँ राम्रो हुन्छ। हो त्यसैले छदेश नै सरापमा भन्ने कविता यो मलाई आफैलाई लेख्दा लेख्दै चित्त दुख्ने र मनपर्ने संवेद्य कविता हो जस्तो लाग्छ। लखेटिए युवाहरू मलेसिया कतारमा, कमाई होस् छिटो छिटो छ जिन्दगी हतारमा, हतारभित्र तारले कटाइदिन्छ जिन्दगी, विमानभित्र बक्समा अटाइदिन्छ जिन्दगी, छलामा आज चौरमा विमान ओर्लदैछ रे एयरपोर्टमा, छलामा आज चौरमा विमान ओर्लदैछ रे, विमानबाट बक्समा युवा छ ओर्लदै अरे, चढेर काँध काँधमा झर्यो विमानबाट ऊ, कि आज बेइमान भो झर्यो इमानबाट ऊ, सुँघेर सुमसुम्याउँदै छ वृद्ध हात थरथर, र नेत्रबाट पोखिए अनन्त स्वप्न बरबर, नगर्नु गर्नु के गरिस् त्यसै धरापमा परिस्, म भन्दथे नजा नजा गएर के बडो गरिस्, छ शून्य खेतको गरो छ शून्य मातृको खयो, मनै छ शून्य शून्यमै निसासिँदो छ देश यो, म निम्ति विश्व तै थिइस्, वृद्धले भनेको म निम्ति विश्व तै थिइस्, सबै भविष्य तै थिइस्, म छेक्दथे हुरी सबै तता अचानकै निभिस्, त आउँछस् भनी उनी लिएर फुल हातमा, मुसुक्क मुस्कुराउँदै थिइन् यही प्रभातमा, अमूल्य फुल प्रेमको भनौँ म लासमा चढ, प्रश्न अमूल्य फुल प्रेमको भनौँ म लासमा चढ, पहाड झै छ ठिङ्ग त्यो निरीह जिन्दगी खडा, त बेइमान झै त्यसै लुसुक्क भाग्दछस् कहाँ, हजार प्रश्न छन् यहाँ जवाफ दे जवाफ दे, भविष्य तै थिइस् गइस् विनाश वंशको भयो, र कंसको छ बिगबिगी स्याहार छ भोलि देशको, विमान चढ्छु भन्दथिस्, संवाद गरिरहेछ लाससँग, विमान चढ्छु भन्दथिस् अगाडि बढ्छु भन्दथिस्, कमाई गर्छु बेसरी खुसीमा बाँड्छु भन्दथिस्, कमाईको गरौँ म के खुसी कता छ लौ बता, सबै भएछ बेपत्ता, बता छ जिन्दगी कता, लगार छ को लुकी लुकी, अब राष्ट्रियताको कुरा, लगार छ को लुकी लुकी घचेट छ पीठमा किन, दिमाग धोइदिन्छ को यहाँ म बस्न सक्दिन, छ अस्तव्यस्त देश यो बसेर फाइदा कहाँ, उराल्छ राल काट्छ को 50 रेमिटेन्समा, युवा भविष्य हुन् भनी अनेक रफ्फु भर्दछ, छ लोभ बाग डोरको र भित्र भित्र डर्दछ, म मोजमा म भोजमा युवा परुन् धरापमा, भविष्य पुग्छ भाषमा छ देश नै सरापमा, भविष्य पुग्छ भाषमा छ देश नै सरापमा। भविष्य नै हरेक व्यक्तिको भविष्य मात्रै नभएर राष्ट्रको भविष्य नै भाषमा पुग्छ, र यदि यही पारा हो यही अवस्थामा अगाडि बढिरह्यो भने यसमा हामी बेलैमा सचेत हुनु आवश्यक छ। अब भाषाका क्षेत्रमा, संस्कृतिका क्षेत्रमा, सभ्यताका क्षेत्रमा यहाँको कलम अनवरत रूपमा दौडिरहेको छ र अझै दौडिरहन्छ।
त्यो बेलगामी हाम्रो तर्फबाट यहाँलाई शुभकामना पनि रहन्छ है। र पछिल्लो समय रहेको यो हाम्रो भाषाको प्रसङ्ग हामी जोड्दै थियौँ। भाषालाई जोगाउनका लागि को बढी मात्रामा जागरुक हुनुपर्छ होला? भाषा जोगाउनको लागि मैले भने नेपाली भाषा मात्रै नभएर नेपालभरिका अन्य भाषाहरू त्यो त सम्पत्ति हुन् हाम्रा। हजुर, हामी केवल नेपालीको प्रोफेसनल एउटा प्राध्यापक भएर नेपाली भाषा मात्रै नभएर अन्य भाषा पनि हामीसँगै जोडिन्छन्। ती भाषालाई जोगाउनका लागि को सचेत हुनुपर्छ? हुन त यहाँ भाषा आयोग भनेर पनि आयोग स्थापना भएका छन्, त्यहाँनिर पदाधिकारीहरू पनि नियुक्त हुने गर्छन् बेला बेलामा है। कुन पार्टीका आउँछन्, कुन दलका आउँछन्, जान्छन्, भत्ता पचाउँछन्। तर भाषाको अस्तित्व जोगाउनेतर्फ उसले मनमुटुबाट लाग्ने त्यो अवस्था देख्न सक्दैनौँ। यहाँको कुनै त्यस्तो सुझाव वा सल्लाह? भाषा जोगाउने भनेको भाषाका प्रयोगकर्ताहरूले हो। हजुर, प्रयोक्ताहरू जसले भाषाको प्रयोग गर्छ उसैले जोगाउँछ र जोगाउन सक्छ। बाहिरी मुलुकबाट अरबौँ खरबौँ रुपियाँ लिएर, थैली लिएर कोही मान्छे आएर, कुनै संस्था आएर तिमीहरूको भाषाको हामी उन्नति गरिदिन्छौँ भन्यो भने त्यो हामीले पत्याउनु भएन। ठेकेदारी गर्दैन, हाम्रो भाषा काम छैन, त्यसलाई हामीले पत्याउनु पर्दैन। म अरब रुपियाँ खर्च गर्छु, तिम्रो भाषा गजब बनाइदिन्छु भन्यो भने त्यो हामीले नपत्याए हुन्छ। किनकि हाम्रो भाषा जोगाउने भनेको हामीले हो। हामी जो भाषाका प्रयोक्ता हौँ, हाम्रो भाषा हामीले नै बचाउने हो। यहाँका 128-29 वटा भाषा जोगाउने हाम्रो नै काम हो। हरेक नेपालीको र हामीले सानो कक्षामा, हुन त अब यो लागू पनि हुँदैछ के अरे प्राइमरी, हजुर, सानो स्थानीय तहबाट यो अलिकति सानो उमेरका नानीहरूको लागि 1-2 कक्षासम्म स्थानीय भाषाहरूको प्रयोग गर्न सक्यो भने उनीहरू आफ्नोमा लेख्य भाषा आउन सक्छ भन्ने बुझ्न सक्छ। नेपाल भाषा चाहिँ नेपाल भाषा, हजुर, नेपाल भाषा, गुरुङहरूको बस्तीमा गुरुङ भाषा, थारूहरूको बस्तीमा थारू भाषा सानो कक्षामा हामीले पढाइदियौँ भने त्यसपछि के हुन्छ भने त्यो मिसिन्छ के, थारू र नेपाली मिसिन्छ। भाषाको प्रेम उनीहरूलाई हुन्छ, भाषाको जरा बुझ्छन् उनीहरूले, त्यसपछि उनीहरूले आफै गर्छन्। नेपाली भाषा पढ्दै जाँदाखेरि उनीहरूले थारू भाषामा साहित्य लेख्दै जान्छन्, उनीहरूले गुरुङ भाषामा लेख्दै जान्छन्, उनीहरूले शेर्पाको भाषामा लेख्दै जान्छन्। हरेक समूहका, हरेक वृत्तका मान्छेहरूले त्यो बुझ्नु जरुरी छ। भाषा अरूले जोगाइदिँदैन, शिक्षक हुन्, विद्यार्थी हुन् लेख्य भाषाको निम्ति, तर प्रयोग त सबैले गर्छन् नि। त्यसैले भाषालाई इज्जत दिने, कुनै विद्यालयमा अहिले पनि म के सुन्छु भने नेपाली एउटा शब्द बोले बापत के बाउआमालाई तिराउने 100 रुपियाँ जरिवाना। एउटा शब्द नेपाली बोल्यो भने जरिवाना तिर्नुपर्छ त्यो बच्चाले, अङ्ग्रेजी भाषा कुटाइ खानुपर्छ। अङ्ग्रेजी भाषा सिकाउनेको नाममा अथवा विदेशी भाषा सिकाउनेको नाममा आफ्नो भाषा प्रयोग गर्यो भन्दैमा उनलाई के गर्ने, जरिवाना तिराउने, यो प्रथा चाहिँ यो कसरी हुन सक्छ? भाषा भनेको व्यवहारबाट सिकिने। अघि यहाँले भन्नुभयो मैले छन्द न नियमबाट सिकेँ न केबाट सिकेँ, त्यसमा अभ्यस्त हुँदै जाँदाखेरि स्वाभाविक रूपमा त्यो आर्जित हुने रहेछ र त्यो दिगो पनि हुन्छ है, पछिल्लो समयसम्म चिरस्थायी भएर रहन पनि सक्छ। र हामी कार्यक्रमको अन्तमा पनि छौँ समयको पाबन्दीले गर्दाखेरि। र यहाँले आमा शीर्षकसँग सम्बन्धित भएर विविध रचनाहरू पनि सृजना गर्नुभयो, त्यसमा पनि उहाँको हृदयलाई छुने र सर्वोत्कृष्ट रचना मानेर मिडियाहरूमा पनि यत्रतत्र सर्वत्र छाइरहेको पनि पाउँछौँ। त्यो प्रसङ्गमा हामी त्यस अंशलाई पनि जोडौँ र कार्यक्रमको हामी बिट मार्ने तर्खरमा पनि जोडिनेछौँ। हस्, धन्यवाद। आमाको कुरा गरिहाल्नु भयो, जननी जन्मभूमि स्वर्गदपि गरिएछि। त्यो त हाम्रो सभ्यता भनेको पनि, संस्कृति भनेको पनि आमालाई आमालाई सम्मान गरेन भने त्यसले आफैलाई पनि सम्मान गरेन, देशलाई पनि सम्मान गरेन, कसैलाई पनि सम्मान गरेन। त्यसैले आमा भनेको सृष्टिकर्ता हुन्। अघि तपाईँ भित्र छिर्दै 2 पंक्ति त्यहाँ आमा कविताका अन्तिमका 2 पंक्ति त्यहाँ खोपिएका छन्। त्यो किन खोपियो भने मेरो छोराले त्यो कवितालाई मन परायो, त्यो 2टा पंक्ति मन पराएर उनले राखेको हो त्यसमा। त्यसैले यो आमा कविता
धेरैजनाको आवाजमा छ। 70-75 वर्ष मेरै आमाले पनि वाचन गर्नुभएको छ। मेरो आमा मिठो आचार्य जसले मलाई कविता लेख्न सिकाउनु भयो, उहाँले यो कविता पाठ गर्नुभएको छ। र धेरै सानो 5-6 वर्षको बच्चादेखि र धेरै ठुलो उमेरकाहरूले पनि पाठ गर्नुभएको छ। धेरैजनाले इन्जोय गर्नुहुन्छ यसलाई। हजुर, झुन्डिएको छ यो आमा कविता भन्नुभयो। हजुर। आमा दृष्टि खुलाउने हृदय के स्वर्गीय झङ्कार हुन्, रच्ने सिर्जन बाग यो झिलिमिली आमा कलाकार हुन्। दार्शनिक दृष्टिकोण पनि छ यसमा हो। हजुर, एकदम। आमा नै नभए हुँदैन रचना, आमा बिना के छ र, आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर। आफ्नो जीवन मृत्युको पनि कठै परवाह छोडिकन सक्छिन् यत्न गरेर भर्न जननी निर्जीवमा जीवन। आफू जोखिममा परेर अरूको उद्धारको गर्छ र, आमा कर्मठ स्वार्थहीन जगकै स्रष्टा र संरक्षक। बाँड्छिन् सन्ततिमा बराबर गरे माया र श्रद्धायिनी, छातीमा छहरा बगाई रसको सञ्चार गर्छिन् यिनी। जस्तै दुष्ट कपूतको पनि नि गर्छिन् भलो उत्तिकै, चाहे पुत्र कुपुत्र होस् जगतमा हुन्नन् कुमाता कतै। कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवति। हजुर, त्यसबाट म प्रभावित भएर लेखेँ। चाहे पुत्र कुपुत्र होस् जगतमा हुन्नन् कुमाता कतै। आमा छन् घरमा भने घर भयो सम्पन्न ऊ सुन्दर, आमाकै मृदु मोहमा हरिलो स्वर्गीय आनन्द छ। आमाको महिमा नभई त कविले, राष्ट्रकवि माधव घिमिरे, आमाको महिमा नभई त कविले रोएर भन्दैनथे, आमा बालक कि नमार भगवान् संसार भर्ने भए। अन्तिममा आमा हुन् ममतामयी सरिदयी वात्सल्य कि निर्झरी, लाखौं यत्न गरून् तथापि सहजै लाग्दैन आमा सरी। हुन्छन् शब्द अनेक यो भुवनमा प्यारा र राम्रा, तर एउटै शब्द छ शब्दकोश भरिकै आमा आहा सुन्दर। आमा सुन्दर शब्द नै पूर्ण छ। एउटा आमा भन्ने शब्द नै अथाह छ, त्यसको कुनै शब्दद्वारा वर्णन गर्न सकिँदैन, अवर्णनीय छ। यसलाई हामीले हृदयदेखि मनन गर्न सक्नुपर्छ। यहाँको दृष्टिकोण, यसलाई हरेक दृष्टिकोणबाट मूल्याङ्कन गर्न खोज्यौँ भने, दर्शनका दृष्टिकोणबाट, हरेक दृष्टिकोणबाट यसलाई हामी विश्लेषण गर्न सक्छौँ, समालोचना गर्न सक्छौँ। यहाँका सृजना अत्यन्तै ओजस्वी पनि हुने गर्छन्, सुललित पनि हुने गर्छन्, हरेक बालकहरूको मनमुटुमा भिज्ने पनि हुने गर्दछन्। र आज हामी कार्यक्रमको अन्तमा छौँ। आगामी अङ्कमा फेरि फरक विषय र प्रसङ्गका साथ पक्कै पनि यहाँसँग जोडिनेछौँ। तर जाँदा जाँदै नेपाली भाषा, साहित्य, संस्कृति अनि नेपाली पहिचानसँग जोडिने, सभ्यतासँग जोडिने पाटोलाई जोगाउनका लागि हाम्रा दर्शकवृन्दहरूलाई केही त्यस्ता आफ्ना कुनै सुझाव अथवा सल्लाह छ भने यहाँ एउटा प्राध्यापनको क्षेत्रबाट एउटा सर्जकको दृष्टिकोणबाट राखिदिनु हुनका लागि म निवेदन गर्दछु। धन्यवाद। नेपाली भाषा, नेपाली साहित्य, नेपाली संस्कृति, नेपाली माटो, ढुङ्गा माटो, रुख बिरुवा, लता लहरा, नदी नाला, यो सबै हाम्रो सम्पत्ति हुन्
यिनीहरूलाई जोगाउने हाम्रै काम हो र आफ्नोपन हामीले यही मात्रै पाउँछौँ। संसारभरि जहाँ जहाँ हामी डुलेर हिँड्छौँ, जतिसुकै उन्नति गर्छौँ, त्यो उन्नति भनेको नै के हो भने आफूलाई माथि उठाउने त हो नि। उन्नति गर्ने भनेको के हो? आत्मउन्नति भनेको मान्छेले आफूलाई माथि उठाउने हो। जब हाम्रो देश उठ्छ हामी उठ्छौँ, भाषा उठ्छ हामी उठ्छौँ, हाम्रो साहित्यको सबैतिर सम्मान हुन्छ, लोकप्रिय हुन्छ हाम्रो साहित्य, सबैले चिन्छन् अनि हामी उठ्छौँ। त्यसैले मेरो सम्पूर्ण दर्शकहरूलाई, आदरणीय दर्शकहरूलाई यो निवेदन छ, तपाईँ आफूलाई माया गर्नुहोस्, आफ्नो माटोलाई माया गर्नुहोस्, आफ्नो भाषालाई माया गर्नुहोस् र यस्तै कार्यक्रमहरू जस्तो तपाईँले सभ्यता भनेर जुन कार्यक्रम चलाउनु भएको छ, यसरी नै खोजिकन हामी हिँड्नु। कहाँ छ हाम्रो सभ्यता, कहाँ छ हाम्रो संस्कृति, त्यसको लागि हामी नै लागि पर्ने हो, कसैले गर्दैन। तपाईँको यो च्यानल बागमती टेलिभिजनको सम्पूर्ण टिमलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। यहाँसम्म आउनुभयो, मेरो यो सानो कुटियाको दर्शन गर्नुभयो यहाँहरूले, मलाई पनि एकदमै खुसी लाग्यो। दर्शकहरूसँग मैले आफ्नै घर आँगनमा बसेर चाहिँ यति आफ्ना मनका कुराहरू भन्न पाएँ। सबैको जय होस्, धन्यवाद। यहाँको सृजन शक्ति अझै बढेर जाओस्, हाम्रो तर्फबाट शुभकामना। र यहाँले जुन एउटा नेपाली सभ्यता जोगाउने एउटा व्यावहारिक रूपबाट पनि यो घरमा हामीले देख्यौँ, वातावरणले हामीलाई त्यो कुराको प्रेरणा दियो, यसका लागि पनि पुनः यहाँलाई धन्यवाद दिन चाहे। समादरणीय दर्शकबिन, आजको कार्यक्रममा लामो समयसम्म नेपाली भाषा, साहित्य, संस्कृति अनि नेपाली पहिचान र हाम्रो विशेषतः सभ्यतासँग जोडिएर आफ्नो सृजन कर्ममा लाग्नुहुने वरिष्ठ सर्जक प्रभा भट्टराईसँग जोडिएका थियौँ। आगामी अङ्कमा फरक विषय अनि प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बागमती टेलिभिजनको सभ्यता कार्यक्रम परिवारलाई बिदा दिनुहोस्। नमस्कार।